हेलो फ्रेंड्स, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँलाई जस्ट हामी भिडियोको एडहरू हेरेर, यस्तो एडहरू अब धेरै किसिमको एडहरू हुन्छ, धेरै खालको एडहरू आउँछ, त्यो एडहरू हेरेर दिनको लगभग $2-3 मिनिमम उसले त भनेको छ $1 कमाइ हुन्छ भनेर भनेको छ। तर हामीले मजाले काम गर्न थाल्यौँ भने त्यसबाटै हामीले दिनमा $2-3 पैसा कमाउन सक्छौँ। ढिलो नगरिकन तपाईँलाई म भिडियो स्टार्ट गर्दैछु। फर्स्ट अफ अल एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसके पछाडि यहाँनिर buxlien.com भनेर लेख्नुहोस्। यसमा लेखिसके पछाडि यो तरिकाले खुल्नेछ। अब यसमा हामीले यहाँ हेर्न सकिन्छ यसको बारेमा, जस्तो अन अप टु कति छ, एउटा क्लिक गरे बापत 0.3 पर क्लिकबाट आउँदैछ हामीलाई। अनलिमिटेड रिफरल छ यसमा, अनि हाई रिफरल कमिसन हामीलाई चाहिँ यसमा रिफरल गरे बापत त्यो मान्छेले हामी कसैले त्यसले अब एडहरू हेरो त्यो भने हामीले यहाँनिर चाहिँ 0.1 दिने भनेको छ। अब यस पछाडि क्यास आउट, यसमा चाहिँ क्यास आउट फेरि अरूमा जस्तो अब $20, $30, $50 निकाल्न मिल्थ्यो। यसमा चाहिँ $1 हुने बित्तिकै पैसा निकाल्न मिल्छ क्यास आउट चाहिँ। तपाईँले यो पैसा निकाल्ने चाहिँ धेरै किसिमको माध्यमहरू छ त्यहाँनिर, अहिले म भन्नेछु यसको बारेमा पनि। अनि यहाँनिर एडहरू हेर्ने छ है, अब यो एडहरू हेर्ने भयो। एडहरू हेरिसके पछाडि त्यही तर यहाँ धेरै किसिमको एडहरू आउँछ, यो एडहरू हेर्ने हो। तर यो हेर्नुभन्दा पहिला यसमा हामीले चाहिँ साइनअप गर्नुपर्ने हुन्छ। साइनअप चाहिँ कसरी गर्ने त, यसमा रजिस्टरमा गएर क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरिसके पछाडि यसरी खुल्नेछ यो रजिस्टर। यो साइनअप गर्ने लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। डाइरेक्टली त खुल्नेछ, डाइरेक्ट तपाईँकोमा साइनअपमा आउनेछ। अब यसमा अरू केही पर्दैन, नेम, इमेल, त्यस पछाडि कन्फर्म इमेल, युजर नेम के राख्ने हो, अनि पासवर्ड राख्ने, कन्फर्म पासवर्ड राखेर आई एप, अब यसको टर्म्स एन्ड एग्रिमेन्ट हुन्छ, त्यसलाई टिक हानिसके पछाडि रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरिसके पछाडि यो तपाईँको यहाँ राखेको जिमेल एकाउन्ट चाहिँ, तपाईँले यहाँ राखेको जिमेल चाहिँ एप्रुभ गर्नुपर्ने हुन्छ र तपाईँ जिमेल खोल्नुहोस्। जिमेल खोलिसके पछाडि त्यहाँ एप्रुभ गरिसके पछाडि अब यसमा के गर्ने, साइनिङ गर्ने। साइनिङ चाहिँ मैले पहिला नै गरेको कारणले मेरोमा खुल्दैछ, मैले साइनिङमा हेरेर नाम राखेँ यसरी। अब यसमा लगइन टु एकाउन्टमा गएर क्लिक गरिसके पछाडि मेरो यो खुल्नेछ। अब यो खुलिसके पछाडि हामीले यसमा चाहिँ काम चाहिँ के चाहिँ गर्ने त, जस्ट यसमा केही काम गर्नु छैन। हामीले यसमा एडहरू हेर्ने, एडहरू हेरिसके पछाडि यहाँनिर अटोमेटिकली ब्यालेन्सहरू आउन थाल्छ। मेरोमा अहिले 0.3708 ब्यालेन्स छ। अब मेरोमा $1 हुने बित्तिकै म यसमा निकाल्न सक्छु। $1 चाहिँ अब मैले अब भर्खर भर्खरै खोलाएर त्यहाँबाट मैले पैसा कमाइहालेको छैन यसमा, तर मजाले काम गर्नु भने पैसा मजाले आम्दानी हुन्छ यसमा। यसको चाहिँ सजिलैसँग पाइएन एकाउन्टमा चाहिँ हामीले पैसा हाल्न सक्छौँ। अब यहाँ कसरी काम गर्ने त, यो अब हामीले काम गर्ने भनेको चाहिँ एडहरू हेरेर काम गर्ने, जस्तो भ्यू एडमा गएर क्लिक गर्ने। भ्यू एडमा क्लिक गरिसके पछाडि अब यहाँनिर धेरै किसिमको एडहरू आउँछ। डेली एडमा यो अब हामीले हेर्नै पर्ने 4 एड हुन्छ यो चाहिँ। यो हेर्ने बित्तिकै हामीलाई जस्तो तपाईँहरूले रिफर, मेरो रिफरबाट तपाईँले साइनअप गर्नुभएको छ भने मलाई केही मात्रामा कमिसन आउँछ। अब अरूको लिङ्कबाट तपाईँले गर्नुभयो भने अरू लाउने हो, मलाई मेरो लिङ्कबाट गर्नु मेरोमा आउँछ। तर तपाईँले कसै न कसैको लिङ्कबाट चाहिँ आउनै पर्छ, यहाँनिर लिङ्कबाट आउनु भने तपाईँले डाइरेक्ट खोल्नु भयो भने तपाईँलाई केही पनि कमिसन सुरुमै दिँदैन। त्यही भएर मेरो लिङ्कबाट आउनुहोस्, तपाईँलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ। अब यसमा एडहरू हेर्ने भनेको चाहिँ यहाँ जस्तो क्लिक गर्ने यसरी। अब क्लिक द ब्लू डट भनेको चाहिँ यहाँ ब्लू डटमा गएर क्लिक गर्ने। अब यहाँनिर अटोमेटिकली एडहरू देखाउन सुरु गर्छ। यहाँनिर अब माथि यहाँनिर लोडिङ आउँदैछ, यो एड चाहिँ यहाँसम्म पुग्ने बित्तिकै एउटा एड फिनिस हुन्छ। अलिकति टाइम लाग्न सक्छ पर्किङ भ्याक्सिन। प्लिज क्लिक हियर टु कन्टिन्यू भन्नु, फेरि एकचोटि कन्टिन्यू गर्नुपर्ने भयो यहाँनिर। कहिलेकाहीँ चाहिँ यो एडहरू देखाउन मान्दैन, त्यस्तो भयो भने फेरि यसलाई काट्ने अनि फेरि यसलाई क्लिक गरेर हेर्नुपर्ने हुन्छ है। कहिलेकाहीँ चाहिँ त्यस्तो आउन सक्छ यसमा।
कुनै कुनै एड बेला चाहिँ एडहरू देखाउन अलिक मान्दैन, अलिकति टाइम लाग्न सक्छ, अलिकति वेट गरौँ, भिडियो पोस्ट गर्ने बित्तिकै फेरि अब यसमा एड देखाउँदैन फेरि। अब यसरी थ्याङ्क यू फर वाचिङ, हाम्रो एउटा एड हेरिसक्यो, यसलाई क्लोज गरिदिने, यो एड सकियो, अब अर्को एड पनि त्यसरी नै हेर्ने हो। अब यो एडहरू भयो, अर्को भनेको यहाँले चाहिँ धेरै किसिमको छ है, फेरि यसमा चाहिँ टास्कहरू पुरा गर्ने भयो, अफर वालहरू सर्वेहरू पुरा गर्ने भनेर पनि आउन सक्छ, जस्तो यहाँनिर हामीले यहाँ भनेकै हुन्छ कि एड, जस्तो अब यहाँनिर गएर कुनै टास्कहरू कुनै सर्वेहरू पुरा गर्नु पऱ्यो भने त्यही तरिकाले पुरा गर्ने अनि यसमा आउन थाल्छ। जस्तो यहाँले टास्क भयो, टास्कहरू धेरै किसिमको टास्कहरू छ, यो टास्कहरू तपाईँहरूले आफै पढेर पुरा गर्न सक्नुहुन्छ, अब केसम्म तपाईँको एक्सपिरियन्स छ त्यही अनुसारमा यहाँले पुरा गर्न सकिन्छ। यहाँनिर चाहिँ यो अफर वालहरूमा पनि धेरै किसिमको अफरहरू आउँछ, यसरी त्यही तरिकाले यसमा पनि गर्ने हो। अब यही तरिकाले एडहरू हेर्दै जाने, धेरै छ है एड चाहिँ, यो एडहरू सबै हेर्नु भने तपाईँले दिनमा $1 मजाले पनि कमाउन सक्नुहुन्छ। एडलाई चाहिँ यो एडलाई चाहिँ सबै तर कम्प्लिटली हेर्नुपर्छ, एउटा एड सकिन लगभग 15-20 सेकेन्ड लाग्छ, ल यानि कि 10 मिनट तपाईँले यसमा मजाले टाइम दिनुभयो भने $1 दिनमै मजाले कमाउन सक्नुहुन्छ, यहाँ भन्दैकै हुन्छ। जस्ट हामीले $1.5 चाहिँ पर डेमा हामीले यो एडहरू मात्रै हेरेर कमाउन सक्छौँ। मिनिमम यसमा क्यास आउट भने कति छ, $1 छ, यानि कि तपाईँले मजाले काम गर्नुहुन्छ भने एक महिनामा लगभग 30-40 डलरसम्म कमाउन सकिन्छ कि एक महिनामा। अब यो पैसालाई चाहिँ कसरी क्यास आउट गर्ने त, निकाल्ने त, हाम्रो यहाँनिर अब केमा जानुपर्ने हुन्छ भने एकाउन्ट समरीमा गएर क्लिक गर्नु। यो एकाउन्ट समरीमा गएर क्लिक गर्यो भने जस्तो यहाँ नामहरू भयो, जोइन कहिले भएको थियो, त्यस पछाडि मेन ब्यालेन्स कति छ, पर्चेस ब्यालेन्स भनेको चाहिँ तपाईँले एक एकवटा यहाँनिर को यो कोइन दिन्छ कि, जस्तो यहाँ मेरो मैले 299 कोइन छ, अब यसलाई मैले एक्सचेन्ज गरेँ भने जस्तो 299 कोइन भनेको चाहिँ कति हो त, यहाँनिर गएर एक्सचेन्ज गरेँ भने यसरी मेरोमा 0.1495 चाहिँ कोइन छ मेरोमा अहिले, म एक्सचेन्ज गर्दिनँ। अब यो कोइन चाहिँ तपाईँले 2000 बनाउनु भयो भने कति हुने रहेछ, $1 हुने रहेछ। अब यस पछाडि यहाँनिर यो ब्यालेन्सहरू भयो, क्यास आउट, यहाँनिर जस्तो मैले क्यास आउट गरेँ भने चाहिँ अब मेरोमा क्यास आउट चाहिँ हुँदैन, मेरोमा मिनिमम $1 भनेको छ, अब यो $1 पर्खिनुपर्ने हुन्छ यसमा, त्यति बेला धेरै काम गर्ने। यहाँनिर डेली टास्क भनेको चाहिँ भ्यू एड जम्मा चाहिँ 10 वटा हेर्नै पर्छ डेली टास्क पुरा गर्नलाई, नहेर्दा पनि हुन्छ है 10 वटासम्म, 4 वटा चाहिँ हेर्नै पर्ने हो, अब 4 वटादेखि माथि चाहिँ हेर्दै गयो भने राम्रै हो, यहाँ कमिसन आउँछ यहाँनिर यसरी। अब डु यु रिप्लाई फ्रन्ट यसमा एउटा गर्नै पर्छ, अनि यो गार्ड भ्यू भन्ने छ यसमा भनेको, यो भ्यू हो यस्तो चाहिँ, यो भ्यू पनि तपाईँले यसमा हेर्नुपर्ने हुन्छ, यो भ्यू पनि तपाईँले 10 वटा हेर्नुपर्ने हुन्छ यसमा, जस्तो यहाँ गएर क्लिक गर्नुभयो भने यसरी भ्यू आउँछ। यो पनि यसमा चाहिँ लकी अलिकति लकी हुनुहुन्छ भने तपाईँले पैसा यसमा डाइरेक्टली तपाईँले $1, $10 पनि पैसा पाउनुहुन्छ क्या, यो चाहिँ एउटा लटरी जस्तै हो, आउन पनि सक्छ नआउन पनि सक्छ, तर 10 वटा चाहिँ यहाँ हेर्नै पर्ने हुन्छ। यो चाहिँ अब यहाँ रिसेन्ट विनरहरू को कसले जित्यो भन्ने कुराहरू देखाइदिइरहेको छ यहाँनिर, यसरी को कसले जित्यो के भयो भनेर देखाइरहेको छ यो। अब यहाँको लागि यहाँ भएको पैसालाई निकाल्ने भनेको चाहिँ हामीले कसरी भन्दाखेरि चाहिँ यहाँ गएर जस्तो हामी केमा जान्छौँ भने यसको सेटिङमा जान्छौँ, सेटिङमा गइसके पछाडि आफ्नो पाइयर एकाउन्टको जस्तो यहाँ धेरै किसिमको छ यहाँनिर निकाल्ने पेमेन्ट गेटवे भनेको चाहिँ धेरै छ। अब यसमा आफ्नो पाइयर एकाउन्ट चाहिँ हालिदिने, जस्तो पाइयर एकाउन्ट हालिसके पछाडि चाहिँ अब यसमा गएर आफ्नो पासवर्ड हाल्ने, पासवर्ड हालिसके पछाडि अनि सेभ चेन्जमा गर्ने अनि पैसा निस्किन्छ, सजिलै छ, यसमा केही त्यस्तो हार्ड काम पनि केही पनि छैन, जस्ट भिडियोको यसको कुनै पनि एडहरू हेर्ने, एडहरू हेरिसके पछाडि त्यही अनुसारमा पैसा निस्किने हो। अब तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि यस्तै अरू नयाँ नयाँ भिडियो हाल्न सकौँ। आज यति भन्दै बिदा हुन चाहन्छु, हस्त, धन्यवाद।